हेलो नमस्कार। स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानल चालु क्लासेसमा। आज चाहिँ हामी नेपाल सरकारको आर्थिक वर्ष 2083-84 को बजेटको वक्तव्यलाई चाहिँ सम्पूर्ण क्षेत्रगत कार्यक्रम तथा नीतिगत बुँदाको आधारमा चाहिँ विश्लेषण गर्नेछौँ। हाम्रो चाहिँ यहाँ पहिलो क्षेत्र रहेको छ शिक्षा क्षेत्र। शिक्षा क्षेत्रमा हाम्रो बजेट विनियोजन जम्मा-जम्मी बजेट विनियोजन भनेको समग्रमा चाहिँ 218 अर्ब 30 करोड चाहिँ विनियोजन भएको छ। 218 अर्ब 30 करोड विनियोजन भएको छ। त्यसैगरी विद्यालय केन्द्रित प्रणालीमा आधारित बजेट चाहिँ परम्परागत शिक्षण विधिलाई आधुनिक र नवप्रवर्तनमुखी बनाउन विद्यालय केन्द्रित प्रणाली लागू गरिनेछ। त्यससँगै पूर्वाधार आवश्यकता म्यापिङ गरिएको छ। मुलुकभरका सामुदायिक विद्यालयहरूको अवस्था, आवश्यकता र स्तरोन्नतिका लागि नक्साङ्कन गर्न रु 1 अर्ब छुट्याएको छ। त्यससँगै उच्च शिक्षाको कोटा पुनरावलोकन गरिने भनेको छ। चिकित्सा, नर्सिङ र सूचना प्रविधि जस्ता प्राविधिक विधामा कोटा प्रणाली पुनरावलोकन गरी सिट सङ्ख्यामा उल्लेख्य वृद्धि गरिनेछ। त्यससँगै छात्रवृत्ति व्यवस्थापनमा चाहिँ लक्षित विपन्न तथा जेहेन्दार वर्गका विद्यार्थीहरूलाई प्रोत्साहन गर्न छात्रवृत्ति बापत रु 8 अर्ब 60 करोड विनियोजन गरिएको छ। अनि शिक्षाकै अर्को बुँदा अन्तर्गत आवासीय विद्यालय कार्यक्रम अन्तर्गत मानव विकास सूचकाङ्कमा पछाडि परेका सीमान्तकृत समुदायका लागि विशेष आवासीय विद्यालय चाहिँ सञ्चालन गरिने भनेर चाहिँ उल्लेख गरेको छ र त्यसैगरी त्यससँग सम्बन्धित पाइलट परियोजना चितवनको चेपाङ समुदायबाट सुरु हुनेछ भनेको छ, गरिनेछ। त्यससँगै खुला विश्वविद्यालय र वैदेशिक रोजगारी अन्तर्गत वैदेशिक रोजगारीमा रहेका युवाहरूलाई चाहिँ सिप र शिक्षणसँग जोड्न खुला विश्वविद्यालय मार्फत उच्च शिक्षा अध्ययन गर्ने विशेष अवसर प्रदान गरिनेछ। यो चाहिँ हाम्रो शिक्षा सम्बन्धीको बुँदाहरू रहेको छ। त्यससँगै बजेटमा चाहिँ अ, स्वास्थ्य सेवा सम्बन्धित रहेर चाहिँ बजेटमा चाहिँ निम्न कुराहरू समावेश गरेको छ। स्वास्थ्य क्षेत्रतर्फ कुल बजेट विनियोजन भनेको रु 101 अर्ब 95 करोड चाहिँ विनियोजन गरिएको छ। त्यससँगै स्वास्थ्य बिमाको पुनर्संरचना गरिने भनेको छ। राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन रु 15 अर्ब बजेट चाहिँ छुट्याएको छ। आगामी 3 वर्षभित्र 90% नेपालीलाई यो स्वास्थ्य बिमाको दायरामा ल्याउने कुरा गरिएको छ। त्यससँगै सामाजिक स्वास्थ्य सुरक्षा अन्तर्गत विपन्न नागरिकको जटिल रोग उपचार, आमा सुरक्षा कार्यक्रम र निःशुल्क औषधि आपूर्तिका लागि रु 13 अर्ब 15 करोड राखिएको छ। 13 अर्ब 15 करोड चाहिँ राखेको छ। त्यससँगै आधारभूत अस्पताल सम्पन्न गरिने निर्माणाधीन 336 वटा आधारभूत अस्पतालहरूको पूर्वाधार 3 वर्षभित्र चाहिँ सम्पन्न गर्न यो वर्ष चाहिँ रु 15 अर्ब 90 करोड विनियोजन गरिएको छ। त्यससँगै बालबालिका क्यान्सर उपचार सम्बन्धी सरकारी अस्पतालहरूमा उपचारका लागि आउने बालबालिकाहरूमा हुने क्यान्सर रोगको सम्पूर्ण उपचार खर्च सरकारले गर्ने भन्ने चाहिँ व्यवस्था रहेको छ। अनि त्यससँगै स्वदेशी औषधि उत्पादनमा अन्तर्गत नेपाल औषधि लिमिटेडलाई पुनर्जीवित बनाई कम्तीमा 25 प्रकारका अत्यावश्यक औषधिहरू स्वदेशमै उत्पादन गरिनेछ। अनि अर्को चाहिँ एयर एम्बुलेन्स सेवा अन्तर्गत कर्णाली र दुर्गम क्षेत्रका जोखिममा परेका गर्भवती सुत्केरी महिला तथा नवजात शिशुको आपतकालीन उद्धारका लागि एयर एम्बुलेन्स सेवा चाहिँ निरन्तरता दिने भन्ने कुरा रहेको छ। अर्को स्वास्थ्य कर्मीलाई चाहिँ प्रोत्साहन गरिएको छ, नर्सहरूलाई। नर्सिङ कर्मचारीको रात्रिकालीन ड्युटी भत्ता दोब्बर गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविका यातायात खर्चमा 50% वृद्धि गरेको छ। त्यससँगै भौतिक पूर्वाधार तथा यातायात इन्फ्रास्ट्रक्चर एन्ड अर्बन डेभलपमेन्टमा चाहिँ बजेट विनियोजन अन्तर्गत कति बजेट चाहिँ भौतिक पूर्वाधारमा चाहिँ विनियोजन गरेको छ भन्दाखेरि अ, कुल 286 अर्ब 48 करोड चाहिँ विनियोजन गरिएको छ। त्यससँगै वार्षिक सडक तथा पुल लक्ष्य राखिएको छ, जस अन्तर्गत आगामी आर्थिक वर्षभित्र करिब 1000 किलोमिटर सडक कालोपत्री गर्ने र
75 वटा सडक पुलहरूको निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छ। अनि पूर्व पश्चिम राजमार्ग 4 लेन बनाउने भन्ने कुरा गरेको छ। पश्चिम राजमार्गलाई 15 वर्षभित्र 4 लेनमा स्तरोन्नति गर्न यो वर्ष रु 37 अर्ब 46 करोड चाहिँ विनियोजन गरिएको छ। त्यससँगै काठमाडौँ तराई द्रुत मार्गलाई चाहिँ आगामी वर्ष 40 वटा पुल र 5.4 किलोमिटर सुरुङ मार्ग खन्ने कार्य सम्पन्न गर्न रु 17 अर्ब 64 करोड चाहिँ छुट्याएको छ। त्यससँगै नागढुङ्गा सुरुङ मार्ग सञ्चालन राष्ट्रकै पहिलो आधुनिक नागढुङ्गा सुरुङ मार्ग आगामी साउन महिनादेखि पूर्ण रूपमा सवारी साधन सञ्चालनका लागि चाहिँ खुला गरिनेछ। साउनदेखि चाहिँ पूर्ण रूपमा खुला गरिने भन्ने कुरा रहेको छ। अर्को राष्ट्रिय सडक मर्मत अभियान अन्तर्गत सडकहरूलाई चाहिँ खाल्डाखुल्टी र धुलोमुक्त बनाउन राष्ट्रव्यापी मर्मत सम्भार अभियानका लागि रु 28 अर्ब 52 करोड चाहिँ समायोजन गरेको छ, विनियोजन गरेको छ। 28 अर्ब 52 करोड विनियोजन गरेको छ राष्ट्रिय सडक मर्मत अभियानको लागि। त्यससँगै स्मार्ट अर्बन मोबिलिटीको अन्तर्गत भिजन काठमाडौँ 2040 अन्तर्गत विद्युतीय सार्वजनिक बस इलेक्ट्रिक बसहरू अनि चार्जिङ स्टेसनहरू जिपी जिपिएस ट्र्याकिङ प्रणाली र स्मार्ट बस पार्क सहित यातायात प्रणाली लागू गरिने भनेको छ। 2040 सम्म भिजन काठमाडौँ स्मार्ट अर्बन मोबिलिटी योजना ल्याएको छ। अर्को रहेको छ हाम्रो चौथोमा कृषि तथा भूमि व्यवस्थापन सम्बन्धीको व्यवस्थापनहरू चाहिँ के रहेको छ भन्ने कुरामा बजेट विनियोजन कृषि तथा भूमि व्यवस्थापन अन्तर्गत कुल चाहिँ 46 अर्ब 92 करोड 46 अर्ब 92 करोड चाहिँ विनियोजन गरेको छ। अनि रासायनिक मल खरिद अन्तर्गत रासायनिक मल खरिद अनुदान अन्तर्गत मलको अभाव हुन नदिन बजेट वृद्धि गरी 32 अर्ब 46 करोड पुर्याएको छ। रासायनिक मल आपूर्ति क्यालेन्डर अनिवार्य लागू गरिने भनेको छ। रासायनिक मलको लागि 32 अर्ब 46 करोड र व्यावसायिक कृषि प्रोत्साहन चाहिँ न्यूनतम रु 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनमा लगानी गर्ने व्यावसायिक कृषकहरूलाई 40% प्रोत्साहन अनुदान दिइने भनेको छ। अनि कृषि तथा पशु बिमा अन्तर्गत जलवायु जोखिमबाट किसानलाई बचाउन कृषि र पशु बिमामा 80% प्रिमियम अनुदानका लागि रु 2 अर्ब 19 करोड विनियोजन गरेको छ। त्यसै गरी सिँचाइ पूर्वाधार विस्तारको लागि दबाई, सिक्टा र कोशी मरिन डाइभर्जन जस्ता ठुला आयोजनाले थप 15,800 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ पुर्याई कुल 64% लक्ष्य राखिएको छ सिँचाइ पूर्वाधार विस्तारको लागि। सुकुम्बासी व्यवस्थापनको लागि भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गरी जग्गा धनी प्राण पूर्जा भनेको लाल पूर्जा चाहिँ वितरण गरिने भनेको छ सुकुम्बासीहरूलाई। त्यससँगै अर्को हाम्रो रहेको छ ऊर्जा तथा खानेपानी क्षेत्र अन्तर्गत कुल बजेट चाहिँ 85 अर्ब 54 करोड चाहिँ विनियोजन गरिएको छ। त्यससँगै विद्युत उत्पादन क्षमता विस्तार अन्तर्गत आगामी वर्ष जलविद्युतबाट 670 मेगावाट र सौर्य ऊर्जाबाट चाहिँ 370 मेगावाट गरी कुल 1040 मेगावाट थपिनेछ। त्यससँगै जलविद्युत जलाशययुक्त राष्ट्रिय गर्भका आयोजनाहरू अन्तर्गत 1061 मेगावाटको माथिल्लो अरुण र 1200 मेगावाटको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना निर्माण द्रुत गतिमा चाहिँ बढाइनेछ भनेको छ। यो चाहिँ 1061 र 1200 मेगावाटको बुढीगण्डकी र अरुण र बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाहरू चाहिँ निर्माणमा चाहिँ अलि द्रुत गतिमा चाहिँ बढाइने भनेको छ। त्यससँगै विद्युतीय प्राधिकरण विद्युत प्राधिकरणको पुनर्संरचना गर्ने भनेको छ। विद्युत प्राधिकरणको नेपाल विद्युत प्राधिकरणलाई उत्पादन, प्रसारण, वितरण तथा व्यापारका लागि 3वटा छुट्टा-छुट्टै विशिष्टीकृत कम्पनीमा विभाजन गरिने भनेको छ। त्यससँगै बिजुली व्यापारमा निजी क्षेत्रको योगदान अथवा निजी क्षेत्रलाई होल्डिङ चार्ज लिई अन्तर्राष्ट्रिय बजारमा सिधै विद्युत व्यापार गर्न पाउने कानुनी व्यवस्था मिलाइनेछ। त्यसैगरी ग्रिन हाइड्रोजन प्लान्टको प्रोजेक्टको व्यवस्था गरिएको छ। हेटौँडामा चाहिँ 2.5 मेगावाट क्षमताको ग्रिन हाइड्रोजन प्लान्ट पाइलट परियोजनाको रूपमा सञ्चालन गरिने भन्ने कुरा कार्यान्वयनमा गरिने भन्ने कुरा चाहिँ राखेको छ। हाइड्रोजन प्लान्टको कुरा पनि राखेको छ यसमा र खानेपानी तथा सरसफाइ अन्तर्गत खानेपानी क्षेत्रतर्फ कुल रु 37 अर्ब 17 करोड छुट्याएको छ।
मेलम्ची खानेपानी आयोजनाको दोस्रो चरण र काठमाडौँको पाइपलाइन सञ्चालन विस्तारका लागि 7 अर्ब 26 करोड चाहिँ विनियोजन गरिएको छ, खानेपानी व्यवस्थापन अन्तर्गत। अर्को नयाँ कार्यक्रम र प्रविधि र नवप्रवर्धन, न्यू टेक्नोलोजी अथवा नवप्रवर्धन प्रविधिसँग सम्बन्धित भएर चाहिँ सार्वम एआई कम्प्युटर केन्द्र स्थापना गर्ने भनेको छ। काठमाडौँ स्याचुटारमा चाहिँ देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र स्थापना र हजारौँ जिपियु खरिद गरी नेपाली स्टार्टअपहरूलाई सहुलियतपूर्ण दरमा चाहिँ उपलब्ध गराउने भन्ने कुरो छ। र विज्ञान प्रविधि अनुसन्धानको लागि चाहिँ कुल 4 अर्ब र नेपाल इन्टरप्राइज फेसिलिटीका लागि रु 50 करोड चाहिँ विनियोजन गरिएको छ। सम्भवतः विज्ञान र नवप्रवर्तनका क्षेत्रमा पुँजीगत खर्चको न्यूनतम 1% चाहिँ विनियोजन गरिने भन्ने कुरा उल्लेख गरेको छ। यो चाहिँ नयाँ कुरा रहेको छ। त्यससँगै नेपाली एआई शोधकर्ता फर्काउने योजना भनेको छ। विश्वभर एआईको क्षेत्रमा काम गरिरहेका कम्तीमा 15 जना प्रतिष्ठित नेपाली शोधकर्ताहरूलाई चाहिँ विशेष फेलोसिप प्रदान गरी फर्काउने भन्ने योजना राखेको छ। त्यससँगै उपभोक्तालाई डिजिटल भ्याट छुट भनेको छ। डिजिटल भुक्तानी क्युआर अथवा कार्ड गरेमा चाहिँ मूल्य वृद्धि करको 10% रकम सिधै उपभोक्ताको खातामा फिर्ता हुने व्यवस्था गरिएको छ। रेमिटेन्स र बिलिङ लट्री कार्यक्रम राखेको छ। हुन्डी कारोबार रोक्नको लागि चाहिँ रेमिटेन्स लट्री र बजारमा बिल लिने बानी बसाल्न बिलिङ लट्रीको व्यवस्था चाहिँ कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा ल्याएको छ। अर्को रिमोट वर्क र आइटी निर्यात सहुलियत भनेको छ। विदेशी रोजगारदाताका लागि काम गर्ने युवाहरूका लागि स्पष्ट कानुनी प्रबन्ध सेवाको निर्यातबाट आर्जित आयमा 50% कर छुट हुने भन्ने कुरा गरेको छ। त्यसैले कर राजस्व नीति तथा मध्यम वर्गलाई राहत ट्याक्सको कुराहरू राखेको छ यहाँ। आयकर छुटको सीमा दोब्बर बनाएको छ। व्यक्तिगत आयकर छुटको सीमा वृद्धि गरी वार्षिक रु 10 लाखसम्म कमाउनेलाई आयकर तिर्नु पर्दैन भनेको छ। ट्याक्स नलाग्ने अर्थात् सामाजिक सुरक्षा कर अन्तर्गत 1% सम्म लाग्ने कुरा छ। त्यससँगै आयकर दरमा कटौती भनेको छ। कर प्रणालीलाई न्यायोचित बनाउन व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाइएको छ। अनि त्यससँगै घर जग्गा र धितोपत्र कर सहुलियत, सूचीकृत कम्पनीहरूको धितोपत्र बिक्रीमा पुँजीगत लाभ करलाई अन्तिम कर हुने व्यवस्था, आवासीय भवनको बिउमा रु 10,000सम्म चाहिँ आयकर छुट कट्टी गरिने भनेको छ। औद्योगिक कच्चा पदार्थमा भन्सार सहुलियत 273 प्रकारका औषधि औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाइएको र विद्यमान 11 तहको भन्सार दरलाई घटाएर 7 तहमा सीमित गरिएको। अनि एकीकृत हरित कर, पूर्वाधार विकास कर र सडक मर्मत दस्तुर जस्ता विभिन्न करहरूलाई एकीकृत गरी हरित करमा चाहिँ समाहित गरिएको। त्यससँगै स्वच्छ पूर्वाधार लगानी शुल्क, विद्युतीय सवारी साधनको स्वदेशमा उत्पादन प्रवर्धन गर्न, ब्याट्री व्यवस्थापनका लागि पैठा र बिन्दुमा शुल्क लगाइएको छ। त्यससँगै चलचित्र हललाई चाहिँ कर छुट भनिएको छ। महानगरपालिका र उपमहानगरपालिका बाहेकका क्षेत्रमा स्थापना हुने नयाँ चलचित्र हलहरूलाई चाहिँ सुरुको 10 वर्षसम्म चाहिँ आयकर छुट हुनेछ भनेको, इन्कम ट्याक्स लाग्ने छैन भनेको छ। त्यसै गरी आम नागरिक, सरकारी कर्मचारी र सामाजिक सुरक्षा अन्तर्गत चाहिँ राज सेवक कर्मचारीलाई तलब वृद्धि गरिएको छ। निजामती, जङ्गी प्रवेशिक्षकहरूको सुरुको स्केलमा 10% तलब वृद्धि गरिएको छ। त्यससँगै कार्य सम्पादन आधारित पारिश्रमिक नयाँ तलबमानको थप 10% मासिक प्रोत्साहन भत्ता दिइनेछ र न्यूनतम पारिश्रमिक करिब रु 40,000देखि रु 1 लाख माथि कुल 21% को वृद्धि भएको छ। यो चाहिँ योपालि तलब चाहिँ वृद्धि भएको छ। र यो कार्य सम्पादनमा आधारित पारिश्रमिकको व्यवस्थाको लागि चाहिँ यो चाहिँ कार्य सम्पादन व्यवस्था गर्नुपर्ने देखिन्छ। त्यससँगै दलित बालबालिका पोषण भत्ता दोब्बर बनाएको छ। 5 वर्ष मुनिका दलित बालबालिकाहरूले पाउँदै आएको बाल पोषण भत्ता दोब्बर गरी मासिक रु 1,000 बजेट चाहिँ मासिक रु 1,000 टोटल बजेट भनेको चाहिँ 3 अर्ब छुट्याएको छ। त्यसैगरी भौगोलिक पोषण भत्ता संरक्षण भनेको छ मधेस कर्णाली र सुदूरपश्चिम प्रदेशका 25 दुर्गम जिल्लाका सम्पूर्ण बालबालिकाहरूले पाउने पोषण भत्तालाई निरन्तरता दिने भनेको छ। सामाजिक सुरक्षामा चाहिँ बजेट
ज्येष्ठ नागरिक, एकल महिला तथा अपाङ्गता भएका व्यक्तिको संरक्षण र सामाजिक सुरक्षाका लागि कुल 127 अर्ब विनियोजन गरिएको छ। त्यससँगै सक्नेले छोडौँ अभियान अन्तर्गत आर्थिक रूपमा सक्षम नागरिकहरूको लागि राज्यको सामाजिक सुरक्षा भत्ता स्वैच्छिक रूपमा त्याग्न प्रेरित गर्न राष्ट्रिय अभियान चाहिँ सञ्चालन गर्ने कार्यक्रम ल्याएको छ। अर्को रहेको छ वन, वातावरण तथा जलवायु परिवर्तन सम्बन्धी टोटल हाम्रो चाहिँ जम्मा-जम्मी रकम विनियोजन भनेको 12 अर्ब 31 करोड विनियोजन गरिएको छ वन, वातावरण संरक्षण तथा जलवायु क्षेत्रका कार्यक्रमहरूका लागि कुल 12 अर्ब 31 करोड चाहिँ विनियोजन गरिएको छ। त्यससँगै वातावरण कानुनमा सरलीकरण गरिएको छ। विकास आयोजनाहरूलाई गति दिन वातावरण संरक्षण ऐन र वन ऐन परिमार्जन गरिने र त्यससँगै स्वीकृत इआइए भइसकेको आयोजनामा पूरक इआइए गर्न नपर्ने भन्ने व्यवस्था ल्याएको छ। चौर्य संरक्षण र पोखरी निर्माण अन्तर्गत चौर्य तथा तराई मध्य क्षेत्रको जलचक्र दिगो बनाउन पानीका स्रोत संरक्षण र पहिरो नियन्त्रणका लागि रु 1 अर्ब विनियोजन गरिएको छ। डिजिटल वन प्रसारण, वन पैदावार कटानी, सङ्कलन, ढुवानी र बिक्री वितरण सम्बन्धी अनुमति प्रणाली पुनः डिजिटल तथा एक द्वार प्रणालीमा रूपान्तरण गरिनेछ। त्यससँगै रेड प्लस कार्यक्रम सञ्चालन गरिएको छ। कार्बन उत्सर्जन कटौती बाबत प्राप्त अन्तर्राष्ट्रिय लाभमा स्थानीय वन भोक्ता समुदायलाई प्राथमिकता दिई नतिजामा आधारित कार्यक्रम ल्याउने भन्ने कुरा छ। र खेलकुद अन्तर्गत चाहिँ बजेट विनियोजन गरिएको छ। युवा तथा खेलकुद क्षेत्रको विकास र अन्तर्राष्ट्रिय मञ्चमा देशको गरिमा बढाउन कुल 4 अर्ब 3 करोड विनियोजन गरिएको छ। र फुटबल रङ्गशालाको स्तरोन्नति गर्ने भनेको छ। आगामी 3 वर्षभित्र कम्तीमा 8,000 दर्शक क्षमताका 10 वटा फुटबल रङ्गशालाहरू फ्लड लाइट सहितको स्तरोन्नति गरिने भनेको छ। र त्यससँगै क्रिकेट रङ्गशाला निर्माण गरिने प्रमुख 8 सहरहरूमा 5 वर्षभित्र आधुनिक क्रिकेट रङ्गशाला निर्माण, मूलपानी, विराटनगर र कैलाली फाप्ला क्रिकेट रङ्गशाला प्राथमिकता दिएको छ। त्यससँगै इन्डोर स्टेडियम पूर्वाधार निर्माण गरिने विराटनगर, लहान, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र धनगढीमा कम्तीमा 2000 क्षमताका इन्डोर मल्टिपर्पोज स्टेडियम 3 वर्षभित्र चाहिँ निर्माण गरिने। त्यससँगै खेलाडीलाई चाहिँ आजीवन स्वास्थ्य उपचार भनेको चाहिँ अन्तर्राष्ट्रिय पदक जितेर चाहिँ देशको नाम राख्ने खेलाडीहरूलाई सरकारी अस्पतालहरूमा आजीवन निःशुल्क स्वास्थ्य उपचार व्यवस्था हुनेछ भनेको छ। अनि अर्को रहेको छ हाम्रो सार्वजनिक खर्च नियन्त्रण र प्रशासनिक सुधार अन्तर्गत मन्त्रालय र निकाय कटौती गरिएको छ। थप 31 वटा अनावश्यक बोर्ड, समिति, निकाय खारेज गरिएको छ। 6 निकाय मर्ज गरिएको छ। 6 निकाय हस्तान्तरण तथा 18 निकायको पुनर्संरचना गरिनेछ भनिएको छ। अनि अर्को चाहिँ फजुल खर्च नियन्त्रण र मितव्ययिता। सरकारी कार्यालय सञ्चालन खर्च उल्लेख्य घटाइएको छ। विभिन्न समानान्तर कोष बन्द गरी करिब रु 20 अर्ब बचत गरिने भनेको छ। त्यससँगै अनावश्यक दूतावास खारेज गरिएको छ। डेनमार्क, ब्राजिल र दक्षिण अफ्रिकामा रहेका नेपाली दूतावास र सान फ्रान्सिस्को तथा विशाखापट्टनममा रहेका महावाणिज्य दूतावास चाहिँ खारेज गरिने भन्ने व्यवस्था बजेटमा राखेको छ। अर्को हाम्रो राष्ट्र अनुसन्धान विभाग खारेज गरिएको छ। राष्ट्र अनुसन्धान विभाग खारेज गरी यसले गर्दै आएका कार्यहरूलाई नियमित विषयगत निकाय मार्फत सम्पादन हुने व्यवस्था गरिनेछ भनेको छ। अनि बजेटका मुख्य आर्थिक लक्ष्यहरू के रहेको छन् त हाम्रो चाहिँ बजेटका आर्थिक लक्ष्य अन्तर्गत आर्थिक वृद्धि दर अर्थात् जिडिपी ग्रोथ टार्गेट चाहिँ आगामी आर्थिक वर्ष 2083-84मा 7% चाहिँ आर्थिक वृद्धि हासिल गर्ने महत्त्वकाङ्क्षी लक्ष्य रहेको छ। अर्को मुद्रास्फीतिलाई चाहिँ बजारमा मूल्य वृद्धिलाई उपभोक्ताको पहुँचभित्र राख्न मुद्रास्फीति दरलाई अधिकतम 6% भित्र सीमित राख्ने लक्ष्य रहेको छ। प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण अन्तर्गत प्रदेशका लागि 61 अर्ब 50 करोड र स्थानीय तहका लागि 90 अर्ब 20 करोड कुल रु 600 अर्बभन्दा बढी स्रोत परिचालन गरिने भनेको छ। अनि त्यससँगै उद्योग वाणिज्य तथा निजी क्षेत्र प्रवर्धनको लागि चाहिँ उद्योगका लागि जग्गा र हदबन्दी सहुलियत भन्ने अन्तर्गत ठुला उद्योगहरूलाई आवश्यक जग्गा खरिदमा चाहिँ हदबन्दी नलाग्ने, सरकारी जग्गा 50 वर्षसम्मको दीर्घकालीन लिजमा दिन सकिने व्यवस्था ल्याएको छ। त्यससँगै औद्योगिक करिडोर र विशेष आर्थिक क्षेत्र भैरवा र सिमरा सेजमा 100% पूर्वाधार सम्पन्न अनि निर्यातमुखी उद्योगहरूले पहिलो 5 वर्षसम्म भाडामा 50% छुट पाउने भनेको छ।
अनि मेक इन नेपाल र मेड इन नेपाल संरक्षण अन्तर्गत सरकारी कार्यालयहरूले कम्तीमा 15% महँगो भए तापनि स्वदेशी वस्तु नै खरिद गर्नुपर्ने नियम अनिवार्य लागू गरिनेछ। त्यसैगरी रुग्ण उद्योगहरूको निजीकरण अन्तर्गत वीरगञ्ज चिनी कारखाना र जनकपुर चुरो कारखाना जस्ता संस्थानहरूलाई पिपिपी मोडलमा सञ्चालन गर्न निजी क्षेत्रलाई चाहिँ लिजमा दिइने भनेको छ। त्यससँगै पर्यटन नागरिक उड्डयन तथा संस्कृति अन्तर्गत टुरिज्म र सिभिल एभिएसन अन्तर्गत पर्यटन क्षेत्रमा बजेट विनियोजन चाहिँ नेपाललाई सुरक्षित र आकर्षक पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न पर्यटन क्षेत्रका लागि रु 11,45 करोड विनियोजन गरिएको नि 11,45 करोड। नेपाल भ्रमण दशक 2083 देखि 93सम्म आगामी 10 वर्षलाई नेपाल भ्रमण दशक घोषणा सन् 2027सम्ममा चाहिँ वार्षिक 20 लाख विदेशी पर्यटक भित्र्याउने रणनीति योजना रहेको छ। अन्तर्राष्ट्रिय विमानस्थलहरूको पूर्ण सञ्चालन गौतम बुद्ध भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई विदेशी एयरलाइन्सहरूलाई अवतरण पार्किङ शुल्कमा चाहिँ 7% सहुलियत दिइने। नयाँ पदमार्ग र साहसिक पर्यटन अन्तर्गत ग्रेट हिमालयन ट्रेल मर्मत र नयाँ 100 वटा पर्यटक गन्तव्यहरूका लागि रु 2 अर्ब चाहिँ छुट्याएको छ। त्यससँगै स्काई डाइभिङ, बन्जी, प्याराग्लाइडिङको नीतिगत व्यवस्था गरिने। र अर्को रहेको छ सञ्चार सूचना प्रविधि डिजिटल नेपाल अन्तर्गत डिजिटल नेपाल फ्रेमवर्क 2083 सरकारी सेवाहरू नागरिकता, राजधानी, सवारी चालक र कर भुक्तानीलाई 90% अनलाइन र फेसलेस बनाइने भन्ने कुरा राखेको छ। राष्ट्रव्यापी उच्च गतिको इन्टरनेट 5G सञ्चालन गर्ने प्रमुख व्यापारिक सहरहरूमा व्यावसायिक 5G सेवा अनि दूरदराजका गाउँपालिकाहरूमा ब्रोडब्यान्ड इन्टरनेट पुर्याउन ग्रामीण दूरसञ्चार कोषबाट रु 3 अर्ब छुट्याइएको छ। साइबर सुरक्षा र डेटा सेन्टरको लागि राष्ट्रिय साइबर सुरक्षा केन्द्रलाई अत्याधुनिक बनाइनेछ र कोवलपुरमा ब्याकअप डेटा सेन्टरको निर्माण सम्पन्न गरिनेछ। अर्को रहेको छ रोजगार श्रम तथा सिप विकास अन्तर्गत प्रधानमन्त्री रोजगार कार्यक्रम रूपान्तरण गरिने। विकास निर्माण, कृषि, फर्म र उद्योगहरूमा अन द जब तालिम सँग जोडिने यसका लागि 7 अर्ब 40 करोड चाहिँ विनियोजन गरेको छ। त्यससँगै राष्ट्रिय सिप विकास कोष अन्तर्गत सिकर्मी, डकर्मी, प्लम्बर, इलेक्ट्रिसियन र डिजिटल एनिमेटर जस्ता सिप सिकाउन राष्ट्रिय सिप विकास कोष खडा गरिनेछ र उसको लागि 2 अर्ब बजेट छुट्याएको छ। श्रम अडिट र न्यूनतम पारिश्रमिक निजी क्षेत्र र सङ्गठित संस्थाहरूमा न्यूनतम पारिश्रमिक बैङ्क खाता मार्फत अनिवार्य भुक्तानी र त्रैमासिक श्रम अडिट गरिने भन्ने उल्लेख गरेको छ। अर्को महिला बालबालिका ज्येष्ठ नागरिक र समावेशीकरण अन्तर्गत राष्ट्र राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत दुर्गम महिलाहरूको आर्थिक सशक्तिकरणका लागि रु 1 अर्ब 50 करोड छुट्याएको छ। महिलाको नाममा दर्ता हुने उद्योग र व्यवसायको शुल्क बिना हुनेछ भन्ने कुरा छ। त्यससँगै बाल सुधार गृह र सडक बालबालिका उद्धार अन्तर्गत बेवारिसी र सडक बालबालिकाको उद्धार, संरक्षण र पुनर्स्थापनाका लागि विशेष कोष देशका 8 वटा बाल सुधार गृहको भौतिक पूर्वाधार सुधार गरिनेछ। त्यससँगै ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र अन्तर्गत स्थानीय तहहरूसँगको साझेदारीमा थप 100 वटा ज्येष्ठ नागरिक दिवा सेवा र तालिम केन्द्रहरू स्थापना गरिने। अनि अपाङ्गता भएका व्यक्तिका लागि सहायक सामग्री व्हिलचेयरहरू, कृत्रिम अङ्ग र साउन्ड सिस्टम जस्ता सहायक सामग्रीहरू स्थानीय तह मार्फत निःशुल्क वितरण गरिने भन्ने कुरा रहेको छ। र सार्वजनिक वित्त व्यवस्थापन, बैङ्किङ र बिमा अन्तर्गत सहुलियतपूर्ण कर्जा कार्यक्रमको परिमार्जन गरिनेछ। युवा स्वरोजगार कर्जा, महिला उद्यमी कर्जा र वैदेशिक रोजगारी मार्फत फर्केका युवाका लागि सहुलियतपूर्ण कर्जाको ब्याज अनुदानका लागि रु 11 अर्ब चाहिँ छुट्याएको छ। त्यससँगै हरित वित्त ग्रिन फाइनेन्सिङको प्रवर्धनको लागि जलविद्युत, सहरीय ऊर्जा र विद्युतीय सार्वजनिक यातायातमा लगानी गर्ने बैङ्कहरूलाई नेपाल राष्ट्र बैङ्क मार्फत विशेष कर्जा सहुलियत प्रदान गरिनेछ। त्यससँगै लघु वित्त र सहकारी नियमन गरिनेछ। समस्याग्रस्त सहकारी र लघु वित्त संस्थाहरूको बचतकर्ताहरूको रकम सुरक्षित गर्न सहकारी नियमन तथा व्यवस्थापन प्राधिकरण गठन गरिने भन्ने कुरा छ। र भूमि सहकारी तथा गरिबी निवारण अन्तर्गत चाहिँ गरिबीको पहिचान र परिचय पत्र वितरण गरिने भन्छ। त्यससँगै बाँकी रहेका सबै जिल्लाहरूमा गरिब परिवार पहिचान कार्य
सम्पन्न गरी गरीब परिचयपत्र वितरण, लक्षित अनुदान सोही परिचयपत्रका आधारमा दिइनेछ र एकीकृत जग्गा जक्लाबन्दी कार्यक्रम छरिएर रहेका जमिनहरूलाई एकीकृत गरी सामूहिक र करार खेती प्रवर्धन गर्न जग्गा जक्लाबन्दी गर्ने किसान समूहलाई मेसिनरी खरिदमा 50% अनुदान दिइनेछ। त्यसैले रक्षा, आन्तरिक सुरक्षा र शान्ति र न्याय अन्तर्गत राष्ट्रिय सुरक्षा र नेपाली सेनाको आधुनिकीकरण, नेपाली सेनालाई आधुनिक विभेद व्यवस्थापन उपकरण र प्रविधिले सुसज्जित बनाउन बजेट विनियोजन गरिएको छ। प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुदृढीकरणको लागि अ, प्रहरीको व्यावसायिकता विकास, सीमा सुरक्षा कोष, बीओपीहरूको भौतिक पूर्वाधार निर्माण र प्राविधिक प्रविधि आधारित अपराध अनुसन्धान बजेटको लागि चाहिँ रु ४५ अर्बभन्दा बढी चाहिँ खर्च गरिएको छ। त्यससँगै डिजिटल अदालत र द्रुत न्याय सम्पादन, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरूमा डिजिटल मिसेल ई-फाइलिङ प्रणाली सुरु गरिनेछ। मुद्दाहरूको छिटो फैसलाका लागि चाहिँ जनशक्ति थप गरिने भन्ने कुरा रहेको छ। सो अनि त्यसपछि युवा सहरी विकास अन्य विशेष नीति अन्तर्गत नेपाल युवा स्टार्टअप च्यालेन्ज अन्तर्गत 7 प्रदेशमा उत्कृष्ट बिजनेस आइडिया भएका युवाहरूलाई प्रति युवा रु 25 लाखसम्म बिना धितो 0% ब्याज दरमा बिउ पुँजी उपलब्ध गराइने। त्यससँगै स्मार्ट सिटी र नयाँ सहरहरू, मध्य पहाडी लोकमार्ग र लाकी राजमार्गका नयाँ सहरहरूको विकास, काठमाडौँ बाहिरका प्रमुख 5 सहरहरूलाई चाहिँ स्मार्ट सिटीका रूपमा विकास गर्न रु 12 अर्ब छुट्याएको छ। त्यससँगै गैर आवासीय नेपाली एनआरआई नागरिकता र लगानी भन्छ। यस अन्तर्गत चाहिँ गैर आवासीय नेपालीहरूलाई नेपालको धितोपत्र बजार र उत्पादनशील उद्योगमा सिधै विदेशी मुद्रामा लगानी गर्न डलर खाता र लगानी बोन्ड चाहिँ सहज गरिने। जलवायु कोष, क्लाइमेट फन्डको उपयोग, अन्तर्राष्ट्रिय मञ्चहरूबाट प्राप्त जलवायुजन्य क्षतिपूर्ति र हरित जलवायु कोष जीसीएफको रकम स्थानीय तहका जोखिमयुक्त क्षेत्रलाई सिधै परिचालन गरिने। त्यससँगै साहसिक सदाचार र शून्य सहनशीलता अन्तर्गत भ्रष्टाचार निवारण, भ्रष्टाचार नियन्त्रण, सरकारी सेवा प्रवाहमा हुने ढिलासुस्ती अन्त्य र हेलो सरकार प्रणालीलाई स्थानीय तहसम्म विस्तार, नागरिकका गुनासाहरू 24 घण्टाभित्र सम्पादन गर्ने भन्ने व्यवस्था बजेटमा रहेको छ। सो हाम्रो बजेटको एकमुष्ट समग्रमा चाहिँ र बजेटमा रहेका सम्पूर्ण व्यवस्थाहरू हामीले यहाँ प्रस्तुत गऱ्यौँ। हवस् त हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला।